आजको यस भिडियोमा मैले दोस्रो बजारबाट सेयरहरू कसरी किनबेच गर्ने भनेर सिकाउन गइरहेको छु। सुरुमा चाहिँ मैले तपाईलाई किनेर सिकाउने छु, त्यसपछि बेच्ने पनि तरिका सिकाउने छु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला र ध्यान दिएर हेर्नुहोला। सानसानो गल्तीहरू पनि हुन सक्छन्, ती गल्तीहरू चाहिँ गर्नु हुँदैन, किनकि फाइनमा पर्न सकिन्छ साथीहरू। र साथीहरू, सेयर किनबेच गर्नका लागि तपाईले एउटा ब्रोकर एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ, जसलाई चाहिँ टिएमएस एकाउन्ट पनि भन्ने गरिन्छ हैन। अब टिएमएस एकाउन्ट बनाइसकेपछि तपाईले अब माथि सर्च बक्समा चाहिँ यसरी टिएमएस, अब टिएमएस नम्बर, ब्रोकर नम्बर, अनि त्यसपछि .nepsetms.com.np हानेपछि तपाईले चाहिँ त्यहाँनिर आफ्नो क्लाइन्ट आइडी अनि त्यसपछि पासवर्ड र त्यसपछि क्याप्चा इन्टर गरेर तपाईले भित्र चाहिँ होममा पस्न सक्नुहुन्छ। म होममा पसिसकेको छु। अब साथीहरू, तपाईले चाहिँ किन्नको लागि सर्वप्रथम तपाईले कोलेट्रल लोड गर्नुपर्ने हुन्छ अथवा धितो लोड गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तपाईलाई म देखाउन गइरहेको छु तलतिर। यहाँनिर माई कोलेट्रल हिस्ट्री समरी भनेर भनेको छ, यहाँनिर 00 छ हैन। हामीले चाहिँ सुरुमा चाहिँ कोलेट्रल लोड गर्नुपर्ने हुन्छ। जस्तो आफूले किन्न चाहेको टोटल सेयरको चाहिँ हामीले पैसा कति हुन्छ त्यसको चाहिँ 25% चाहिँ यहाँनिर लोड गर्नुपर्ने हुन्छ साथीहरू, अनि मात्र हामीले किन्न पाइन्छ। अब त्योभन्दा बढी गर्दा पनि राम्रो भयो, केही भएन हैन। र यदि चाहिँ पहिलेदेखि नै यहाँ पैसा छ भने चाहिँ हामीले कोलेट्रल लोड गर्न परेन। अब हामीले यो कोलेट्रल लोड गर्नका लागि हामीले यहाँनिर फन्ड म्यानेजमेन्ट भन्ने देख्छौँ यतापट्टि। यहाँनिर गएपछि तपाईले कोलेट्रल म्यानेजमेन्ट भन्ने देख्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। र त्यसपछि यहाँनिर तपाईले लोड कोलेट्रल भनेको छ, यसमा क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँ सिलेक्ट ब्याङ्क भनेको छ हैन। ब्याङ्कमा चाहिँ हामीले यदि तपाईसँग ग्लोबल आइएमई ब्याङ्कको खाता छ भने चाहिँ ब्याङ्कबाट लोड गर्न सक्नुहुन्छ, र यदि छैन भने कनेक्सन आइपिएसको चाहिँ बाट पनि तपाईले लोड गर्न सक्नुहुन्छ। तर दुईटामा एउटा चाहिँ हुनै पर्यो अनलाइन कारोबार गर्नका लागि। अब हामीले कनेक्सन आइपिएसबाट हामीले लोड गर्छौँ, किनकि मसँग ग्लोबल आइएमईको खाता छैन। त्यसपछि पेमेन्ट टाइप भनेको छ कोलेट्रल डिपोजिट भने यही लेखिएको सकेको छ। अब एमाउन्ट भनेको कति गर्ने त भन्ने कुरा हो। अब यहाँनिर 10,000 गरेर हेरौँ है त। अब एमाउन्ट भइसक्यो हैन। अब एमाउन्ट भइसकेपछि यहाँनिर रिमार्क्स भनेको छ। रिमार्क्समा चाहिँ सिटी लोड लेखिदिन्छु है मैले। कोलेट्रल लोड भनेको जे लेखे पनि हुन्छ यसमा हैन। अब आर यु स्योर यु वान्ट टु डिपोजिट द फन्ड भनेको छ। अब यस गर्नुपर्ने हो भने चाहिँ हैन। त्यसपछि अब हामी कनेक्सन आइपिएसमा पुगिसक्छौँ है त। अब यहाँनिर तपाईले आफ्नो युजर आइडी र यो स्क्रिन क्याप्चा गर्नु होला। अब तपाईले युजर आइडी र क्याप्चा इन्टर गरिसकेपछि तपाईलाई पासवर्ड भन्छ, यहाँनिर पासवर्ड राख्नु होला आफ्नो कनेक्सन आइपिएसको। अब पासवर्ड हानेर इन्टर गरिसकेपछि सबै कुरो यहाँ देखाउँछ तपाईले। यहाँनिर आइडी देखाएको छ, क्रेडिटर नेम देखाएको छ, त्यसपछि ट्रान्ज्याक्सन देखाएको छ, कति रुपैयाँ चार्ज लाग्छ भनेर पनि देखाएको छ, 10 रुपैयाँ चार्ज लाग्छ भनेर पनि देखाएको छ। त्यसैगरी तपाईले यहाँ तल चाहिँ डेबिट एकाउन्ट भनेर भनेको छ, यहाँनिर कुन ब्याङ्क लिङ्क छ त्यो चाहिँ छान्नुपर्ने हुन्छ। र त्यति गरिसकेपछि तपाईले सबमिट गर्नु होला। अब सबमिट गरेपछि तपाईको मोबाइलमा एउटा पासवर्ड आउँछ, ओटिपी कोड अथवा वन टाइम पासवर्ड। यो चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यहाँनिर म त्यो राख्छु। यो कुरा राखेर हामीले इन्टर गरौँ। इन्टर गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ माई कोलेट्रल समरीमा अझै पनि आइसकेको छैन, केही समय लाग्ने हुन्छ हैन। हामीले केही समय चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामी एकचोटि फन्ड म्यानेजमेन्टमा गएर हेरौँ, माई कोलेट्रलमा हेरौँ, यहाँनिर हेरौँ, यहाँ रिफन्ड कोलेट्रल हिस्ट्री भन्ने छ, हामी हेरौँ यहाँ गएर यहाँनिर। अब भने तपाईले देख्न सक्नुहुन्छ माई कोलेट्रल समरीमा चाहिँ यहाँनिर 10,000 चाहिँ आइसकेको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। लगभग 5 मिनेटपछि चाहिँ यो 10,000 आइसकेको छ। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कोलेट्रल युटिलाइज भनेर भनेको छ 0 रुपैयाँ, अझै पनि कुनै पनि प्रयोग भएको छैन। र एभाइलेबल चाहिँ 10,000 यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। साथीहरू, हामीले यसरी चाहिँ अब सेयर किन्नका लागि, दोस्रो बजारबाट सेयर किन्नका लागि चाहिँ पहिलो चाहिँ हामीले कोलेट्रल अथवा धितो चाहिँ लोड गर्नुपर्ने हुन्छ, र तब मात्र हामीले सेयर किन्न सक्छौँ अथवा अगाडि प्रोसेसमा जान सक्छौँ साथीहरू। हामीले चाहिँ कोलेट्रल लोड गरिसकेका छौँ, यानि कि धितो चाहिँ लोड गरिसकेका छौँ। र मैले धितो लोड कसरी गर्ने भनेर पनि जानकारी दिइसकेको छु। अब चाहिँ म किनेर देखाउँछु है त तपाईहरूलाई।
अब यसका लागि चाहिँ तपाईले किन्नको लागि चाहिँ यहाँ तल यतातिर हेर्नु होला, यहाँ अर्डर म्यानेजमेन्ट भन्ने छ। अर्डर म्यानेजमेन्टमा क्लिक गरेर तपाईले यहाँनिर बाई एन्ड सेल भन्ने छ हैन, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसक्यो तपाईले यहाँनिर एउटा यस्तो आउँछ, यहाँनिर हेर्नु होला। अहिले चाहिँ यहाँनिर कुनै पनि चिन्ह छैन, कालो कालो मधुरो चाहिँ डार्क छ हैन। यतापट्टि सेल छ, सेलतिर लिनुभयो भने रातो आउँछ। यतापट्टि बाई छ, बाईतिर लिनुभयो भने तपाईको नीलो कलर आउँछ हैन। र तपाईले यहाँबाट चाहिँ अब हामीले चाहिँ बाईमा चाहिँ राखौँ हैन, किन्ने भइसकेपछि। अब यहाँनिर तपाईले के किन्ने, यहाँनिर सिम्बल भनेको छ, यहाँनिर हान्नुपर्छ। जस्तो मैले एमबी हानेर सर्च गरेँ है त, नेपाल बैंक लिमिटेड आयो हैन। आइसकेपछि तपाईले यहाँनिर अब हेर्नुपर्ने कुरा के हो भन्दाखेरि आजको यसको चाहिँ 2 रुपैयाँ 4 पैसाले बढेको छ। यहाँनिर तपाईले तलतिर हेर्न सक्नुहुन्छ। अब हामीले बाई गर्ने हो भने सेल गर्नेतिर हेर्नुपर्छ कि कति छन् सेल गर्ने चाहिँ, कति कतिमा छन् हैन, यो कुरा हेर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ 487.8 मा छ, त्यस्तै गरी 487.9 मा छ, 488 मा छ, अनि 488.8 छ हैन, अनि 488.9 छ हैन। र सबभन्दा थोरै भनेको 487.8 छ। र तपाईले यहाँनिर के हेर्न सक्नुहुन्छ भने अब हाई र लो पनि हेर्न सक्नुहुन्छ है त। अब हाई चाहिँ कतिसम्ममा राख्न पाइन्छ, लो चाहिँ कतिसम्ममा भन्ने कुरा पनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले। हाई भनेको चाहिँ 497.6 छ र लो भनेको चाहिँ 478.2 छ हैन। हामीले यो बिचमा चाहिँ राख्न पाउँछौँ, जुन राख्दा पनि हुन्छ। र यहाँनिर तपाईले बेच्नेको पनि यहाँनिर किन्नेहरुकोले यहाँ राखेको देख्न सक्नुहुन्छ। 487 मा 486 मा राखेका छन् हैन। अब यहाँनिर हेर्न सक्नुहुन्छ 485 मा राखेका छन्। अब यो चाहिँ हामीले हेर्ने हो। अब बेच्दाखेरि चाहिँ जतिसक्दो धेरै पारौँ भन्ने लाग्छ, किन्दाखेरि चाहिँ जतिसक्दो कममा किनौँ भन्ने लाग्छ हैन। त्यो छुट्टै कुरा हो। अब हामीले यहाँनिर हेरौँ के हेरौँ भन्दाखेरि अब क्वान्टिटी भनेको छ कति किता हो, ल यहाँनिर 20 राखौँ हैन। 20 राखिसकेपछि अब सरी सो यो, अनि त्यसपछि अब हामीले प्राइस कति राख्ने त भन्ने कुरा हो है। अब हामीले यहाँनिर 487.8 राखौँ है त। यहाँनिर राखिसक्यौँ। हामीले यस्तो राख्नुको कारण के हो भन्दाखेरि चाहिँ यो ठ्याक्कै म्याच गर्छ र सजिलो हुन्छ भनेर है त हामीले यसरी राखेका छौँ। अब भ्यालिड टिल भनेको छ, यहाँनिर डे गराइएको छ हैन। यहाँ हामीले अरु पनि राख्न सक्छौँ। अब यो केही गर्नु परेन, अब सब कुरो हामीले राखिसक्यौँ। अब हामीले बाई भनिसकेपछि यहाँनिर बाईमा क्लिक गर्न सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यहाँनिर सक्सेस भनेर भनेको छ, यहाँनिर न्यू अर्डर इज सक्सेस भनेर भनेको छ है। अब हामीले यहाँनिर तलतिर सारेर अर्डर बुकमा हेरौँ, यहाँनिर केही पनि छैन, नट रेकर्ड एभाइलेबल भनेको छ। म्याच गरिसकेको छ हामीले, किनकि बेच्नेले जतिमा राखेको थियो हामीले त्यति रेट राखिसकेपछि म्याच गरेको छ। अब हामीले यहाँनिर डेली अर्डर बुकमा गएर क्लिक गर्यौँ भने यहाँनिर देख्न सक्नुहुन्छ केही पनि छैन। अब हामीले यहाँ माथितिर सार्यौँ भने यहाँनिर ओपनमा केही पनि छैन। कम्प्लिटमा हामीले क्लिक गर्यौँ भने यहाँनिर देख्न सक्नुहुन्छ स्ट्याटस कम्प्लिट भनेको छ यति यति। अनि त्यसपछि यहाँनिर तपाईको नाम अनि एनएमबी किनेको है यहाँनिर देखाएको छ। अनि त्यस्तै गरी तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्राइस चाहिँ 487 रुपैयाँ 80 पैसा हैन। अनि त्यस्तै गरी तपाईले कति पर्यो टोटल यति पर्यो, तपाईले यो कुराहरु देख्न सक्नुहुन्छ हैन। यहाँबाट सबै कुरा देखिसक्नु भएको छ। साथीहरु यो चाहिँ बाई अर्डर चाहिँ सेलरहरुको रेटसँग ठ्याक्कै मिलेको हुनाले चाहिँ एकैचोटीमा म्याच गर्यो। अब म तपाईलाई चाहिँ अब कसरी क्यान्सल गर्ने त, कुनै कुनै कुरा किन्दाखेरि चाहिँ हैन यो भन्दा नकिन्नु अर्को किन्नु होला हैन, अथवा यो भन्दा कममा किन्नु होला भन्ने पनि लाग्न सक्छ। त्यस्तो बेलामा चाहिँ कसरी उ गर्ने त भन्ने कुरा म देखाउँछु त, कसरी क्यान्सल गर्न सकिन्छ त आफ्नो बाई अर्डरलाई भन्ने कुरा चाहिँ म तपाईलाई देखाउन गइरहेको छु। हामी चाहिँ फेरि एकचोटी अर्डर म्यानेजमेन्टमा जाउँ हैन, अनि बाई एन्ड सेलमा जाउँ। अनि त्यसपछि हामीले चाहिँ यहाँनिर यसलाई बाई गरिदिउँ। यति गरिसकेपछि अब हामीले यहाँनिर फेरि सर्च गरौँ हैन कुन कम्पनी किन्ने हो। यसलाई हामीले यहाँनिर उ गरेर सर्च गरौँ एनएमबी हानेर, एनएमबी बैंक लिमिटेड हैन। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अहिले नि त्यही छ। हाई लो भनेको 475.8, हाई भनेको 495। अहिले चाहिँ सेलरहरु अहिले मैले हेर्नुस् 487 मा किने, अहिले 485.4 मा पनि आइसकेका छन् हैन। अब यस्तै छ हैन।
कति बेला घट्छ कति बेला बढ्छ भन्ने कुरो थाहै हुँदैन। मान्छेहरूले बिक्री नभएपछि फेरि मूल्य घटाएर राख्छन्। अब हामीले नै यहाँनिर हेरौँ, अब यिनीभन्दा फरक राखौँ है त। हामीले 485 छ, हामीले चाहिँ अब यहाँनिर राखौँ, फेरि 20 किता नै राखौँ होइन। हामीले चाहिँ 480 राखौँ है त। 480 राखौँ। 480 राखिसकेपछि हामीले चाहिँ यसलाई अब प्लेस गरिदिउँ है त। यहाँनिर देख्न सक्नुहुन्छ अर्डर प्लेस भइसकेको छ। अब हामीले चाहिँ यो यहाँ तलतिर अर्डर बुकमा आएर हेर्नुभयो भने यहाँनिर स्ट्याटस चाहिँ यहाँनिर सरी डेली अर्डर बुकमा जाउँ हामी। यहाँनिर चाहिँ ओपनमै छ होइन। ओपनमै भइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुभयो भने यो सबै कुरा देखिन्छ है। अब हामीले यसलाई यहाँनिर एक्सन भन्ने चिन्ह छ नि एउटा, यतापट्टि चाहिँ यहाँनिर क्यान्सल भन्ने छ होइन। हामीले क्यान्सल पनि गर्न सक्छौँ। यहाँनिर एक्सन भन्ने चिन्ह छ नि, यसमा एडिट जस्तो भएको, यहाँनिर क्लिक गरेर हामीले यसलाई मोडिफाई पनि गर्न सक्छौँ। हेर्नुहोस् है, अब यहाँ हाम्रो चाहिँ मोडिफाई गर्ने भयो। अब यसलाई बढाउनु पर्यो अथवा ठ्याक्कै मिल्ने गरेर गराउने हो भने चाहिँ सेलरहरूसँग मिल्ने गरेर गराउने हो भने हामीले यहाँनिर 485.5 छ है, त्यही गरिदिउँ है त हामीले 0.5। अब हामीले अर्डर प्लेस गरिदिउँ। अर्डर प्लेस भइसकेको छ। अझै पनि हामीले यसलाई क्यान्सल गर्न सक्छौँ। यहाँनिर क्यान्सलको चिन्ह रहेको छ। हामीले यसलाई चाहिँ एकचोटि रिफ्रेस गरौँ भने छैन है, म्याच गरिसक्यो। अब हामीले यहाँनिर केही पनि गर्न सक्दैनौँ। हामीले यहाँ केही गर्न मिल्दैन। यहाँनिर हेर्न सक्नुहुन्छ कम्प्लिटमा देखाएको छ। यहाँ फेरि हेरौँ, अघिको 20 अहिलेको 20, अघिको र अहिलेको रेटमा कति फरक पऱ्यो भने तपाईँले यहीँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले बाई गर्न सकिन्छ होइन। अब यसपछि चाहिँ हामीलाई केही समयपछि चाहिँ हाम्रो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फन्ड म्यानेजमेन्ट भन्ने छ। यहाँनिर फन्ड सेटलमेन्टमा चाहिँ यो मेसेज आउँछ, हाम्रो चाहिँ फन्ड सेटलमेन्ट गर्नुपर्ने हुन्छ। हामीले फेरि निरन्तर भिडियो बनाउँछौँ, हामीलाई लगभग साँझसम्म चाहिँ त्यो मेसेज आइपुग्नेछ र हामीले फेरि जानकारी दिनेछौँ है त। साथीहरू, आज मैले आइतबार दिउँसो करिब 2 बजेतिर चाहिँ सेयरहरू किनेर तपाईँलाई देखाएँ र आज आइतबारकै दिन मलाई साँझ 5:23 जाँदा एउटा मेसेज आयो टिएमएसबाट र मेसेजमा चाहिँ यस्तो लेखिएको छ, अब यति रुपियाँ चाहिँ यो ब्याङ्कको यति किता किनेको चाहिँ तपाईँले 2 दिनभित्रमा चाहिँ पैसा डिपोजिट गरिदिनुहोस् भनेर मेसेज आएको छ। हामीले 2 दिनभित्रमा चाहिँ पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। यदि त्यो खण्डमा चाहिँ शुक्रबार र शनिबार परेको खण्डमा चाहिँ ती दुईवटा दिनहरू चाहिँ बन्द रहने दिन हुनाले तिनी गन्ने हुने छैनन् साथीहरू। अब हामीले चाहिँ अब सेयर त किनियो, अब पैसा तिर्नु पर्यो होइन। अब पैसा कसरी तिर्ने त भनेर म तपाईँलाई देखाउन गइरहेको छु। त्यहाँ चाहिँ टिएमएसमा चाहिँ कस्तो नोटिफिकेसन आउँछ भनेर पनि तपाईँलाई देखाउन गइरहेको छु। साथीहरू, यो टिएमएसमा चाहिँ फन्ड समरी भन्ने ठाउँमा पनि यस्तो मलाई मेसेज आएको छ साथीहरू। यदि कोलेक्टर यति भनेर यति तिर्नुपर्ने भनेर चाहिँ आएको छ होइन। अब हामीले नेट पेएबल एकाउन्ट चाहिँ मैले मेसेजमा जति देखाएको थिएँ यहाँ पनि त्यति छ नेट पेएबल एकाउन्ट। हामीले यहीँबाट क्लिक गरेर पनि सिधै जान सक्छौँ यहाँनिर यो यसमा। नभए हामी यहाँनिरबाट हेरौँ है त, यो फन्ड म्यानेजमेन्टमा जाउँ। फन्ड म्यानेजमेन्टमा गइसकेपछि हामी चाहिँ फन्ड सेटलमेन्टमा जाउँ होइन। अब फन्ड सेटलमेन्टमा गइसकेपछि यहाँ नेट इन्फर्मेसन, बाई इन्फर्मेसन र सेल इन्फर्मेसन भनेको छ। सेल इन्फर्मेसनबाट तपाईँले यदि बेच्नु भएको छ भने चाहिँ कति रुपियाँ लिनुपर्ने छ भनेर यहाँनिर देख्न सक्नुहुनेछ। हामी अहिले त्योतिर नजाउँ, हामीले बेच्ने बेला चाहिँ यो कुरा हेरौँला। अहिले बाई इन्फर्मेसनमा क्लिक गरौँ। बाई इन्फर्मेसनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यति रुपियाँ चाहिँ तिर्नुपर्ने भनेर चाहिँ अब देखाएको चाहिँ यता देख्न सक्नुहुन्छ। अब यहाँनिर हाम्रो एउटा एक्सन भन्ने चिन्ह रहेको छ होइन, एउटा ब्याङ्कको लोगो जस्तो। हामीले चाहिँ यहाँनिर क्लिक गर्छौँ। अब क्लिक गरिसकेपछि प्रोसेस्ड विथ पेमेन्ट भनेर भनेको छ, हामीले यसमा क्लिक गरौँ। अब क्लिक गरिसकेपछि यहाँनिर दुईवटा मेथड आउँछ है त तिर्ने। एउटा चाहिँ कोलेट्रल पेमेन्ट होइन, त्यसै गरी चाहिँ अर्को चाहिँ इओडी पे इन भन्ने छ। अब हामीसँग कोलेट्रलमा पैसा छैन भने हामी इओडी पे इनमा गएर हामीले यहाँनिरबाट तिर्नुपर्ने एकाउन्ट कति हो यहाँ टाइप गरेर होइन, यहाँनिर टाइप गरेर एकाउन्ट चाहिँ
एमाउन्ट भनेको छ। त्यसपछि एनपिआरमा है, अनि रिमार्क्स चाहिँ यस्तो यस्तो अब फलान तिर्दिएको होइन, सेयर किनेको लेखे पनि जे लेखे पनि हुन्छ। र हामीले यहाँनिर राखेर ट्राई गरौँ। ल मानौँ एकछिनका लागि है 10, 100, 1000 है, 9000 राखेँ मैले। अनि रिमार्क्समा चाहिँ सेयर राखेँ। यसरी हामीले पेमेन्टमा यो चाहिँ म्याच हुनुपर्छ है साथीहरू। यहाँनिर ब्याङ्क सेलेक्ट भयो होइन। अब ब्याङ्क चाहिँ तपाईँले दुईवटा है, एउटा चाहिँ ग्लोबल आइएमए एकाउन्ट छ भने चाहिँ तपाईँले योबाट तिर्न सक्नुहुन्छ, नै भने कनेक्ट आइपिएसबाट तिर्नुपर्ने हुन्छ। कनेक्ट आइपिएस राखौँ। र हामीले यहाँनिर पेमेन्टमा पनि अझ के हुन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस्, मेकअप पेमेन्टमा क्लिक गर्दाखेरि क्लिक हुँदैन होइन। किन हुँदैन भन्ने कुरा तपाईँलाई लागिरहेको होला, किनकि हामीले तिर्नुपर्ने चाहिँ यति छ 19,565.76। हामीले यहाँ 9,000 मात्र हानेका छौँ। अब हेरौँ है त, 19,565.776 हानेर हामीले यहाँनिर फेरि ब्याङ्क मिलेन, यहाँनिर क्लिक गऱ्यौँ भने हेर्नुहोस् अब हाम्रो यहाँ मेक पेमेन्ट भनेर आयो कि होइन। ल हेर्नुहोस्, मेक पेमेन्टमा क्लिक गर्ने, क्लिक गरेपछि कन्फर्म भनेर यहाँ जाने है। अनि कन्फर्ममा गएपछि चाहिँ अब तपाईँले कनेक्ट आइपिएस लगइन गरेर तपाईँले यहाँबाट तिर्न सक्नुहुन्छ। जुन चाहिँ कोलेक्टर लोड गर्दाखेरि जुन प्रोसेस थियो, अब आइडी, युजर आइडी, अनि त्यसपछि पासवर्ड क्याप्चा गर्ने, अनि त्यसपछि तपाईँले चाहिँ के गर्नु पर्यो, ओटिपी कोड आउँछ त्यो राखेर चाहिँ पेमेन्ट गर्ने छ। किनकि म चाहिँ यता गएन है, मेरो यता चाहिँ तिर्नु छैन, म चाहिँ कोलेक्टर पेमेन्टमा जान्छु। अब कोलेक्टर पेमेन्टमा गइसकेपछि यहाँनिर मैले यहाँनिर हेर गर्नु पर्यो के हो, 19,000 यहाँ पैसा राख्नु पर्यो, 19,565.76। ल हेर्नुहोस्, यो गरेँ होइन, यो सबै कुरा भइसक्यो। अब हामीले तिर्नुपर्ने यति नै हो। अब हामीले यहाँनिर मेक पेमेन्टमा क्लिक गरौँ र कन्फर्म पेमेन्टमा क्लिक गरौँ। यहाँनिर देख्नुभयो सेटलमेन्ट सक्सेसफुल भनेर भनेको छ। अब हाम्रो सबै कुरा गइसक्यो है, हामीले पैसा पनि तिरिसक्यौँ। अब हामीले एकचोटि चाहिँ यहाँनिर गएर ड्यासबोर्डबाट हामीले हेर्न सक्छौँ। यहाँ हेर्नुहोस्, अब हाम्रो पैसा गइसक्यो। अब 29 थियो अघि, अहिले कोलेक्टरमा 10,000 मात्र रह्यो। हामीले चाहिँ यसरी अनलाइनबाट पेमेन्ट गर्न सक्यौँ। अब हामीले के गऱ्यौँ त, सेयर किन्नको लागि पहिला कोलेक्ट्रल डिपोजिट गऱ्यौँ होइन। त्यसपछि चाहिँ बाई सेलमा चाहिँ अब किताहरू चाहिँ अब कम्पनीको नामसहित हामीले प्लेस गऱ्यौँ, त्यसलाई क्यान्सल गर्न पनि सिक्यौँ, अथवा त्यसलाई एडिट गर्न पनि सिक्यौँ, र पैसा पेमेन्ट गर्न पनि सिक्यौँ साथीहरू। यसरी चाहिँ हामीले अनलाइनबाट टिएमएस एकाउन्ट बनाइसकेपछि सेयरहरू किन्न सकिन्छ। अब बेच्ने भिडियो हामीले फेरि क्रमशः बनाउनेछौँ है त।